गृह मन्त्रालयले कार्यविधि विपरीत विभिन्न व्यक्तिको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई निर्देशन दिएको छ। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि गृहले मंगलबार दुवै सुरक्षा निकायलाई सुरक्षा कार्यविधि विपरीत खटिँदै आएका जनशक्तिलाई फिर्ता बोलाउन भनेको हो। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार बालवाला तथा पूर्व निश्चित पदाधिकारीलाई मात्रै सेना प्रहरी र सशस्त्रका अङ्गरक्षक सवारी इन्धन सहितको सेवा तोकिएको छ। तर सत्ता र शक्तिमा रहेकाले पहुँचका आधारमा कार्यविधि मिचेर यस्तो सुविधा दुरुपयोग गर्दै आएका छन्। प्रहरी र सशस्त्रका सुरक्षाकर्मी दुरुपयोग गर्ने गृह मन्त्रालयका कर्मचारी पनि संलग्न रहेका छन्। गृहका कर्मचारीले कार्यविधिले निश्चित गरेको मापदण्ड विपरीत अङ्गरक्षक र चालक लिने गरेका छन्। कार्यविधिमा तोके अनुसार बालवाला तथा पूर्व कर्मचारी सुरक्षाकर्मीहरूले व्यक्तिगत सुरक्षाकर्मी पाउने व्यवस्था रहेको छ। उक्त कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायतका व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहत सुरक्षा निकायलाई निर्देशन गरिएको हुँदा उक्त कार्यविधि पालना गर्न सहयोग गरिदिनु हुन सबैमा अनुरोध छ। मंगलबार गृह मन्त्रालयका प्रवक्ता फडिन्द्र मणि पोखरेलद्वारा विज्ञप्ति मार्फत उल्लेख गरेका छन्। गृह मन्त्रालयले कार्यविधि विपरीत विभिन्न व्यक्तिको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई निर्देशन दिएको छ। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि गृहले मंगलबार दुवै सुरक्षा निकायलाई सुरक्षा कार्यविधि विपरीत खटिँदै आएका जनशक्तिलाई फिर्ता बोलाउन भनेको हो। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार बालवाला तथा पूर्व निश्चित पदाधिकारीलाई मात्रै सेना प्रहरी र सशस्त्रका अङ्गरक्षक सवारी इन्धन सहितको सेवा तोकिएको छ। तर सत्ता र शक्तिमा रहेकाले पहुँचका आधारमा कार्यविधि मिचेर यस्तो सुविधा दुरुपयोग गर्दै आएका छन्। प्रहरी र सशस्त्रका सुरक्षाकर्मी दुरुपयोग गर्ने गृह मन्त्रालयका कर्मचारी पनि संलग्न रहेका छन्। गृहका कर्मचारीले कार्यविधिले निश्चित गरेको मापदण्ड विपरीत अङ्गरक्षक र चालक लिने गरेका छन्। कार्यविधिमा तोके अनुसार बालवाला तथा पूर्व कर्मचारी सुरक्षाकर्मीहरूले व्यक्तिगत सुरक्षाकर्मी पाउने व्यवस्था रहेको छ। उक्त कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायतका व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहत सुरक्षा निकायलाई निर्देशन गरिएको हुँदा उक्त कार्यविधि पालना गर्न सहयोग गरिदिनु हुन सबैमा अनुरोध छ। मंगलबार गृह मन्त्रालयका प्रवक्ता फडिन्द्र मणि पोखरेलद्वारा विज्ञप्ति मार्फत उल्लेख गरेका छन्।